दर्शकबिन, विगत 4 महिना अघि नै यहाँ राजेश हजमलाई हत्या गरी मुना राजवंशीले यतिका दिनसम्म 4 महिनासम्म लुकाउन कसरी सफल भइन् त? हेर्नुहोस्, यो खोलाको बगर छ, यो पारी, यो खोला तर्ने बित्तिकै पारी सिमलटार भन्ने चोक छ। यो घटना सिमलटार भन्ने ठाउँको, सिमल चोक भन्ने ठाउँको, र सिमल चोकदेखि जुन मुना राजवंशीको घरमा घरभित्रै गाडेर राखेको र पछि त्यो घर ढलान गर्नको लागि चाहिँ त्यो लासलाई फेरि यहाँ राजेश हजमको लासलाई चाहिँ फेरि निकालेर यो खोला यतापट्टि गाडेको भन्ने खालको कुराहरू आइसकेपछि हिजो बेलुका मुना राजवंशीलाई ल्याएर पनि यतातिर देखाए, तर पनि अहिलेसम्म लास भेटिएको छैन। प्रहरी प्रशासनले यहाँ खोजिरहेको छ। अलिक तलतिर यहाँ झाडी नै झाडी छ, यति ठुलो खोलामा यहाँ बाढी आएको छ, यो खोला तर्न सक्ने अवस्था छैन। र अर्को कुरो के रहेको छ भने कतै अब जेठको समयमा यो खोला त्यति ठुलो नहुन सक्छ, र त्यति बेला चाहिँ यहाँ लास लुकायो र बाढीले पो कतै बगायो कि भन्ने कुरा छ। यहाँ काँसगारी छ। हामी यहाँ प्रहरी प्रशासन हामीसँग पनि हामी सँगसँगै खोजिरहेका छौँ। यहाँ कालो प्लास्टिक त भेटियो शङ्कास्पद लागेर हामीले हेऱ्यौँ, तर केही रहेन रहेछ। र अर्को कुरो के छ भने यो घटना कसरी लिक भयो त? सबैभन्दा गम्भीर कुरो, घटना घटेको 4 महिना भइसक्यो, घटना कसरी लिक भयो त? यो घटना कसरी लिक भयो, प्रहरीसम्म कसरी सूचना पुग्यो, अनि कसरी अनुसन्धान अगाडि बढ्यो त? हामीले सोही ठाउँमा स्थानीयवासीलाई सोध्यौँ। यो घटना घटेको 4 महिनापछि एकजना दुर्गा थापा भन्ने व्यक्ति र उनको छोराको बजार चोकमा, सिमल चोकमा झगडा भएछ। झगडा हुने क्रममा दुर्गा थापाले आफ्नो छोरालाई, तिमीहरूले जसरी राजेश हजमलाई कसरी हत्या गरेर तिमीहरूले लुकायौ, म पनि तिमीहरूलाई त्यसरी नै हत्या गर्छु, त्यसरी नै तिमीहरूले गर्न नपरोस् भन्दै छोरासँग झगडा हुँदाखेरि त्यहाँ चोकमा त स्थानीयले सुने। सुनिसकेपछि प्रहरीलाई खबर गरे। प्रहरीलाई खबर गरिसकेपछि मुना राजवंशी पक्राउ परिन् र जुन दुर्गा थापाको छोरालाई पनि पक्राउ गरियो। र पक्राउ गरिसकेपछि मुना राजवंशी र दुर्गा थापाको छोरा दुवैजनाले हामीले हत्या गरेको हो भनेर बयानमा स्वीकारिसकेपछि अब लास कहाँ छ त? मुना थापाको बयान र अर्को पक्राउ परेको दुर्गा थापाको छोरा, उनीहरूले दिएको बयानको आधारमा हिजो मुना राजवंशीको घरमा डोजर लगाएर, जेसिबी लगाएर खन्यो, तर विगत 4 महिनादेखि हराएका राजेश राजवंशी भेटिएन। र बेलुका फेरि मुना राजवंशीलाई हिरासतबाट लिएर आएर यहाँ ठाउँ लोकेसनहरू हेराइयो, तर अहिलेसम्म पनि यो खोलामा, यो बिरिङ खोला, हामी वारिपट्टि छौँ, घटना घटेको पारिपट्टि, र वारिपट्टि राति नै खोजतलास गरे, देखाए, तर भेटिएन। र अहिले पनि प्रहरी प्रशासनले खोजिरहेको छ, हामी पनि यहाँ खोजिरहेका छौँ कि राजेश राजवंशीको लास भेटिन्छ कि भन्ने नै हामीलाई आस राखेर अहिले यहाँ हामी यहाँ खोलामा, यहाँ काँसगारीमा जुत्ता पनि लाउन नसक्ने अवस्थामा हामी खोजिरहेका छौँ। हामी खोज्दै जानेछौँ, केसम्म भेटिन्छ, कहाँसम्म हुन्छ, सम्पूर्ण विवरण हामी दिँदै जानेछौँ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। दर्शकवृन्द, यहाँ हेर्नुहोस्, दृश्यमा एकदमै झाडी छ, यहाँ काँस गाडी छ, यो झाडी छ। हत्याराले चाहिँ यही ठाउँमा चाहिँ ल्याएर गाडेको हो, तर पानीले या कुनै चाहिँ पानीले समतल बनाएर त्यो लोकेसनै थाहा नभएको उहाँले जानकारी गराउनु पर्छ प्रहरीले। दर्शकवृन्द, यो स्याल चाहिँ यो ठाउँमा एकदमै कुद्ने, मतलब स्यालको बथान, स्याल बस्ने ठाउँ चाहिँ जग्गा रहेछ यो। यो स्यालहरू चाहिँ यहाँ चाहिँ बसोबास गर्दो रहेछ। ती स्यालहरूले यता नजिक नजिकको गाउँ ठाउँलाई पनि धेरै नोक्सान पुर्याइरहेको रहेछ। नोक्सान त अवश्य पुर्याउँछ, आखिर जङ्गलमा के नै छ र? दर्शकबिन, सबै बाढी पहिरो आगो लगाएर, वनमा आगो लगाएर चाहिँ सखाप पारेको छ। जुन स्यालहरूले, वन्य जन्तुले खाने जुन आहाराहरू नै सबै तहस नहस बनाएको छ। कसले? यो मान्छेले नै हो। यो मान्छेले गर्दाखेरि स्यालहरूले अहिले आहारा, वन्य जन्तु, जुनै पनि वन्य जन्तुले आहारै पाएको छैन, खानु पाएको छैन। यो सबै मानव जातिले गर्दाखेरि हो। यस्तो कदापि नगर्नु होला। मैले यो ठाउँ देखेर, यो यहाँको स्थिति देखेर यो मैले जानकारी गराएँ। र त्यो जुन राजेश हजमलाई चाहिँ हत्याराले भने अनुसार टुक्रा टुक्रा, दर्शकबिन हेर्नुहोस् है, टुक्रै टुक्रा पारेर चाहिँ कोही प्लास्टिकमा, कोही बोरामा हालेर चाहिँ घरको छेउमा गाडेको,
त्यसपछि गनाएपछि फेरि यो बिरिङ्गी खोलाको किनारमा लिएर गाडेको बताएको छ दर्शकबिन। त्यो पनि ज्यादा गाडेन, यति गाड्यो, लगभग 3 फिट जति गाड्यो। कतै यो जुन बिरिङ्गी खोलाको किनारमा यो स्याल बस्ने ठाउँमा चाहिँ घारी नै घारी भएको ठाउँमा कतै स्यालले त ती सडिएको हत्या गरी मृत्यु भएको राजेश हजमलाई त ती स्यालले खाएन, खानु पनि सक्छ दर्शकबिन। आखिर आहारै छैन त मान्छे खानु पनि सक्छ, मान्छे जुन मासु खाने जात हो स्याल दर्शकबिन, बा खायो कि भने पनि शङ्का गरिरहेका छौँ दर्शकबिन। यहाँ प्रहरी हवलदारहरू सबैजना आएर एउटा खन्ती भने हुन्छ एउटा रड झ्याम्पल लिएर यस्तरी हान्दै हान्दै चाहिँ गाडेर चाहिँ बा छ कि भनेर पुरै चाहिँ खोजी तलासी गरे। अहिलेसम्म ती हत्या भई मृत्यु भएका राजेश हजमको शव भेट्न पाइएको छैन, भेटिएको छैन। र भर्खरै हवलदारहरू पनि जानुभयो र यो ठाउँमा जुन हत्यारले यो ठाउँमा हो भनेर लोकेसन दिएको ठाउँमा चाहिँ सिबी लिएर खने खन्नुसम्म खने 2 ठाउँ 3 ठाउँ खने हामीले देखाइसकेको छौँ, तर पनि अहिलेसम्म त्यो ठाउँमा छैन दर्शकबिन। ती लासलाई चाहिँ कहाँ लगेर चाहिँ कुन ठाउँमा लगेर चाहिँ गाडे त यहाँ अचम्मित परिएको छ, यहाँ संसारै अचम्म परेको छ दर्शकबिन। हामी पानी भएको ठाउँमा आइपुगेको छौँ र भिडियोलाई चाहिँ फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, किनकि अवश्य पनि ती हत्या भई मृत्यु भएका राजेश हजमलाई चाहिँ भेटिन्छ, पक्कै पनि हजमलाई चाहिँ पक्कै पनि हामीले भेटिन्छ, किनकि खोलाले लगेन स्यालले खाएन भने पक्कै पनि भेटिन्छ। तर यहाँ कुन ठाउँमा गाड्यो भन्ने लोकेसनै हत्याराले बिर्सिसकेपछि चाहिँ एकदमै गाह्रो स्थिति भइसकेको छ र पनि खोजी तलासी जारी नै छ, किनकि यस्तो हत्यारालाई चाहिँ हामीले र नेपाल कानुनले चाहिँ छोड्नु हुन्न, त्यही कारणले यहाँ खोजिरहेको चाहिँ देख्न सक्नुहुनेछ। र यस्ता अपराधहरू घटिरहेको छ हाम्रो नेपालमा, यस्ता यस्ता जघन्य अपराधहरू घटिरहेको छ र यस्ता अपराधीलाई जमिन मुनि पसे पनि आकाशमा लुके पनि ती हत्यारालाई खोजेरै छोड्नुपर्छ भन्ने हाम्रो धारणाले हामी यसरी चाहिँ जङ्गल जङ्गल खेत खेत झाडी झाडी खोला खोला खोलाको किनार किनार हेर्नुहोस् काँडा नबनिकन यसरी हामी खटिरहेका छौँ, हिँडिरहेका छौँ र खोजिरहेका छौँ, किनकि त्यस्ता अपराधीलाई पक्कै पनि कानुनी दायरामा ल्याउनुपर्छ, अपराधीलाई छोड्नुहुन्न भन्ने हाम्रो सबैको कुरा हो। हत्या भएका परिवारलाई न्याय मिलोस् भन्ने पनि हाम्रो कुरा हो र यस्तो गरेर हत्या गरे कि दर्शकबिन, यस्तो सोच्दै नसोच्ने हत्या गरे कसरी दर्शकबिन, आफै सोच्नुहोस् त, तपाईँहरूले आफैले चाहिँ यो सोच्दाखेरि आफ्नै आङ झिङ्ग हुन्छ, डर लाग्छ दर्शकबिन। कसरी मान्छेलाई चाहिँ छिया छिया भई हुने गरी टुक्रा टुक्रा पारेर चाहिँ प्लास्टिकमा बोरामा हालेर चाहिँ यसरी गाडे त दर्शकबिन, यो कसै आफ्नै आफन्तभित्र आफ्नैमा पर्यो भने कतिको डरलाग्दो चाहिँ लाग्छ दर्शकबिन, आफैले महसुस गर्नुहोला। र पुरै यी अपराधीलाई चाहिँ हामीले सम्पूर्ण नेपाली चाहिँ मिलेर चाहिँ जसरी भए पनि यीलाई जुन यस्ता हत्यारालाई चाहिँ हामीले पक्रिनुपर्छ र यो हामीले सहयोग गर्नुपर्छ भने हाम्रो सबैको धारणा हो। र ती हत्या भएका परिवारलाई चाहिँ हामीले न्याय दिने न्यायालयसम्म चाहिँ यो कुराहरू पुर्याउनुपर्छ भन्ने हाम्रो सबैको कुरा हो, किनकि हामीमा मानवता हराउनु भएन र त्यही भएको कारणले गर्दाखेरि हामी अहिलेसम्म हिँडिरहेका छौँ, खोजिरहेका छौँ, किनकि यो यस्ता अपराध गर्नेहरूलाई खोज्नु भनेको हाम्रो बाध्यता हो, कर्तव्य हो, यो हामीले निभाउनुपर्छ। हामीले मात्र होइन सारा नेपालमा बस्नुहुने सम्पूर्ण चाहिँ दाजुभाइ आमा बुवा भाइ बहिनी सम्पूर्णले यी यस्ता अपराधीहरूलाई छोड्नुहुन्न भन्ने हाम्रो तपाईँहरूसँग पनि एउटा जानकारी सल्लाह हो दर्शकबिन। अब त
तपाईँहरूले भिडियो फलो गर्दै गर्नुहोला। फेरि कहाँ रहेछ त ती लास, कहाँ गाडेको रहेछ त? पक्कै पनि हामी प्रहरी प्रशासनको अनुसन्धान भइरहेको छ, खोजी भइरहेको छ। सम्पूर्ण प्रहरीले मात्र होइन, मिडियाकर्मीदेखि लिएर यहाँका गाउँले छिमेकी र यहाँका प्रतिनिधि सबै सम्पूर्णले हामीले खोजिरहेका छौँ र पक्कै पनि भेटिन्छ होला। त्यो भेटेको बेलामा त्यो भिडियो पनि तपाईँहरू समक्ष हामी ल्याउने नै छौँ। यतिन्जेलसम्मको लागि म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त, नमस्ते, सेवा।